आदरणीय दर्शकवृन्द नमस्कार। आरम्भको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य श्री हेमराज भण्डारी। हेमराज भण्डारीजीसँग आज उहाँका व्यक्तिगत जीवनसँग जोडिएका केही प्रसङ्गहरू र माओवादी केन्द्रको विगत, वर्तमान र भविष्यको बारेमा हामी समीक्षा गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेमराजजी, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। तपाईँ कुन उमेरबाट माओवादी युद्धमा होमिनुभयो अथवा माओवादी पार्टीमा संलग्न हुनुभयो? राजनीतिमा त 12-13 वर्षदेखि नै सहभागी भए। हजुर। तर माओवादीमा आइपुग्दाखेरि चाहिँ म 20-22 वर्षको एउटा युवा हुनुहुन्थ्यो। थिएँ। माओवादीभन्दा पहिला? माओवादीभन्दा पहिला म मसालमा थिएँ। हजुर। माओवादीले जनयुद्ध सुरु गरिसकेपछि हजुर, मानिसहरू किन आफ्नो जीवन बलिदान गर्न तयार छन्, युवाहरू किन मारिन तयार छन्, के छ त्यहाँभित्रको खास चिज र क्रान्तिप्रतिको मान्छेको मुक्तिप्रतिको साँच्चै समर्पण भाव हो वा अरू केही चिज छ भन्ने कौतूहलता थियो। र पछि चाहिँ त्यही कौतूहलताको बिचमै त्यहाँभित्रै गएर नेतृत्व गर्छु, समाज बदल्छु र त्यो मनोविज्ञानको पनि नेतृत्व गर्छु भनेर म माओवादीमा समाहित भएँ। त्यो कलिलो उमेर थिएन र त्यो निर्णयमा पुग्नको निम्ति? उमेरको हिसाबले धेरै कलिलो त थिएन, किनभने विद्यार्थी राजनीतिदेखि नै म राजनीति गरिराखेको थिएँ, समाजलाई बुझिराखेको थिएँ र त्यसमा पनि क्रान्तिकारी राजनीति, खास गरेर वामपन्थी पोलिटिक्सप्रतिको एउटा खालको झुकाव पहिलादेखि नै थियो। र यो समाज यथास्थितिमा यो समाजबाट चाहिँ केही पनि गर्न सकिँदैन, यसलाई बदल्नै पर्छ भन्ने सङ्कल्प चाहिँ ममा पहिल्यै पैदा भएको थियो। परिवारले त्यो बेलामा जागिर खाओस् छोराले वा अरू कुनै क्षेत्रमा प्रगति गरोस् भन्ने कामना थियो, उहाँहरूको प्रेसर पनि थियो। तर मैले के सङ्कल्प गरेँ भने म जागिर खान्न। त्यति बेला शिक्षकको आयोग खुलेको थियो, त्यो असाध्यै ठुलो प्रेसर थियो। मैले शिक्षकको भरिनँ, लोकसेवा भर्नलाई मलाई प्रेसर थियो, त्यहाँ भरिनँ। मलाई आर्मीमा जानलाई प्रेसर थियो, म त्यहाँ गइनँ कि मैले चाहिँ होइन त्यसरी हुँदैन, म व्यक्तिगत रूपमा त केही सुविधा मैले लिउँला त्यहाँ जागिर खाएर, तर मैले मुलुकको लागि जति गर्नुपर्ने हो त्यति गर्न सक्दिनँ। त्यो चाहिँ सानो घेरामा म साँगुरिनुपर्छ भन्ने त्यो मनोविज्ञान चाहिँ ममा विकास भएको थियो। त्यो मनोविज्ञानको पछाडि केही कारण थियो? त्यो मनोविज्ञानको विकासको पछाडि 2-3टा कारण थियो। मैले कलिलो उमेरमै मैले मार्क्सवाद पढेँ। मार्क्सवादप्रतिको एउटा विश्वास यति गहिरो भएर आयो कि यो मार्क्सवादी विज्ञानले यसले समाजलाई बदल्छ भन्ने ममा चाहिँ आत्मविश्वास पैदा भयो पहिलो। दोस्रो, मैले समाजलाई अलिक फरक ढङ्गले हेरिराखेको थिएँ बच्चादेखि नै। भर्खर बौद्ध लाउने बेलामा त्यति बेला कङ्ग्रेस र कम्युनिस्टहरूको बिचमा खुब ठुलो द्वन्द्व हुन्थ्यो। सापेक्षित रूपमा कङ्ग्रेसहरूभन्दा कम्युनिस्टहरू अलि आधारभूत वर्गको पक्षमा, श्रमजीवीहरूको पक्षमा, अन्यायको विपक्षमा, सामाजिक परिवर्तनको पक्षमा अलि बढी प्रतिबद्ध छन् भन्ने विश्वास चाहिँ मलाई त्यो कलिलो उमेरमा नै मेरो दिमागमा त्यो प्रवेश भयो। त्यसले मलाई यो समाज बदल्न सकिन्छ भन्ने एउटा सङ्कल्प दियो। र मैले के पढेँ, मैले मार्क्सवाद पढ्दै गर्दा भने मैले कुनै क्षेत्रमा मैले विज्ञता हासिल गरौँला, दक्षता हासिल गरौँला, तर एउटा सानो क्षेत्रमा मात्रै मैले आफ्नो योगदान दिन सक्छु। तर राजनीतिमा मैले निर्णायक भूमिका खेल्न सकेँ भने मैले सबै क्षेत्र बदल्न सक्छु, सबै क्षेत्र। म पढेर म पिएचडी गरौँला, म प्रोफेसर हौँला, तर मैले पढाउने शिक्षा एउटा राजनीतिज्ञ जो मैले जति पढेको हुँदैन उसले बनाएको नियम कानुन र ऐनभित्र बसेर मैले पढाउनुपर्छ। मैले त्यो कुरा मैले मार्क्सवादको अध्ययन गर्दा प्रारम्भदेखि नै मैले बोध गरेँ कि होइन, सबै चिजको केन्द्र राजनीति हो। राजनीति ठिक नभइकन देशको कुनै पनि नीति ठिक हुँदैन। हामी जुनसुकै क्षेत्रमा गए पनि, जुनसुकै क्षेत्रमा आफ्नो लगानी गरे पनि राजनीति नै त्यसको केन्द्रीय नीति हो भन्ने कुरा चाहिँ मैले गहिरो गरी बुझ्न पाएँ। एउटा सपनालाई चाहिने रूप दिनुभयो र त्यसलाई चाहिँ त्यसको पछाडि तपाईँ लाग्नुभयो। कहाँ पुग्यो आज तपाईँको त्यो सपना? सपना त अहिले पनि छ। यो यात्रामा म निराश त छैन, तर खुसी पनि छैन। निराश त छैन, यद्यपि जे सङ्कल्प थियो, जे अपेक्षा थियो पछिल्लो समय माओवादीमा हामी आउँदै गर्दा, माओवादीमा जोइन्ट हुँदै गर्दा
म माओवादीमा आइसकेपछि मैले आफैले माग गरेर म सेनामा गएँ। सेनामा म राजनीतिक कमिसार भएर गएँ कि त्यहाँ मान्छेहरू परिवर्तनको निम्ति आफ्नो उत्पीडनबाट मुक्तिको निम्ति कति धेरै सङ्कल्पबद्ध थियो कि आफ्नो प्राण त्याग्नलाई कुनै हिचकिचाट थिएन। त्यो चिज प्रत्यक्ष देखेर त्यसको नेतृत्व गरेर र त्यसको अनुभूति गरेर आएको मान्छे हो। मैले आफ्नै हातले कयौँ साथीहरूलाई पुर्याएर हिँडेको छु आफ्नै हातले, ताकि अहिले पनि मलाई जीवनमा गल्ती गर्नु हुँदैन कि तिनीहरूको बलिदानले हामीलाई श्राप दिन्छ, हामीले गल्ती गर्नु हुँदैन भन्ने व्यक्तिगत सङ्कल्प भने जीवित छ अहिले पनि। यद्यपि राजनीतिक रूपमा हाम्रा सपनाहरू के भए, कहाँ पुगे भन्दा एउटा ठुलो समीक्षाको विषय छ। त्यो हाम्रो मात्रै सपना थिएन, जनताका पनि सपनाहरू मिसिएका थिए, सिँगै उत्पीडित समुदायका सपनाहरू मिसिएका थिए, नेपालीहरूको सपना मिसिएका थिए। त्यो सपनाहरू पुरा हुन अहिले पनि सकेका छैनन्। यद्यपि त्यो सपनाको बाटोमा केही पनि भएन त भन्ने छैन मेरो। एउटा राजनीतिक परिवर्तन भयो, ठुलो राजनीतिक परिवर्तन हो, किनभने समाजको परिवर्तन चाहिँ यो एउटा जटिल काम पनि हो। अरू जस्तो एक निमेषमा समाज परिवर्तन हुँदैन। समाज परिवर्तनले चाहिँ एउटा समय लिन्छ नै। हामीले राजतन्त्रको ठाउँमा गणतन्त्र ल्यायौँ, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी, आज जे भनिरहेका छौँ यो पनि ठुलो परिवर्तन हो। तर यसले जनतालाई एउटा श्रम गरेर पसिना बगाएर खाने जनतालाई के दियो भन्ने प्रश्न छ। जनताले अनुभूत गर्ने गरी आफ्नो जीवनमा के परिवर्तन पायो त? त्यसमा जानुभन्दा पहिला म तपाईँलाई के सोध्न चाहन्छु भने माओवादीको युद्ध नभइदिएको भए के यो परिवर्तनहरू अहिले जुन हामीले राजनीतिक रूपमा संरचनागतहरू केही देखिया छ नि त्यो सम्भव हुँदैन थियो? माओवादीको जनयुद्ध नभएको भए यो अहिले नै चाहिँ सम्भव हुन्थेन। अहिले नै, भविष्यमा कुनै दिन हुन सक्थ्यो होला, तर आजको दिनमा अहिलेकै स्वरूपमा चाहिँ हुने सम्भव थिएन। किनभने यसले पुरानो 200-250 वर्षदेखिको सामन्तवादको जरा चाहिँ गाउँ गाउँबाट छिनालिदियो। मान्छेको मनोविज्ञानलाई, मान्छेको त्यो उत्पीडनको मनोविज्ञानलाई यसरी जगाइदियो, यति ठुलो जागरण ल्याइदियो सामाजिक रूपमा। त्यसले चाहिँ यो सामन्तवाद ढाल्नलाई धेरै ठुलो पूर्वाधारको काम गर्यो। आज सामन्तवाद सकिएको हो, मूल रूपमा सकिएको छ सामन्तवाद। तर त्यो कस्तो हुन्छ भने समाजको ढाँचा त एउटा उपरी संरचना त सकियो, आधार त जिउको त्यो छ। हाम्रो संस्कारमा सामन्तवाद छ, हाम्रो शैलीमा सामन्तवाद छ। मैले त भन्ने गरेको छु, दिमागमा समाजवाद छ, रगतमा कुटकुटमा सामन्तवाद छ। हो, आजको हाम्रो चुनौती हो यो। आजको कम्युनिस्ट आन्दोलनको हामी जे पाएनौँ, जनताले खोजेको जे पाएनौँ भनिराखेका छौँ, यसको समस्या कहाँ छ? अन्त खोजेर भेटिँदैन। यही छ समस्या। हाम्रो संस्कार, संस्कृति र हाम्रो जिनमा चाहिँ हामीले वंशानुगत उपहारको रूपमा चाहिँ सामन्तवाद लिएर आएका छौँ। त्यो कसरी सकिन्छ? हो, यसका विरुद्ध एउटा ठुलो सङ्घर्षको प्रक्रिया अब सुरु भएको छ। हामीले विगतमा राजनीतिक सङ्घर्ष गऱ्यौँ, अब सांस्कृतिक, मनोवैज्ञानिक वा जनतालाई परिणाम दिने भन्दा चाहिँ रिजल्ट दिने कुराको सङ्घर्ष अब सुरु हुन्छ। होइन, तपाईँले जुन अघि यो सामन्तवाद जुन चाहिँ हाम्रो दिमागमा अथवा हाम्रो संस्कृतिमा भरिएको छ भनेर भन्नुभयो, त्यसको समाप्ति चाहिँ कसरी हुन्छ? यसका दुईटा विधि छन्। एउटा त पुस्तान्तर हुनुपर्छ, किनभने जिन्दगीभरि त्यही सामन्तवादसँगको उठबसबाट हुर्किएको पुस्ता, चाहे सामन्तवादसँग सङ्घर्षबाट होस्, चाहे वा सामन्तवादसँगको अन्तर्गुलनबाट होस्, हुर्किएको पुस्ता र अलिकति पुँजीवाद देखेको, विश्व देखेको, संसार देखेको, संसार अहिले विज्ञान प्रविधि सबै चिज देखेको पुस्ताको बिचमा यो चेतनाको केही अन्तर छ। म दावाका साथ भन्छु, मेरो पुस्ताभन्दा मेरो अघिल्लो पुस्तामा सामन्तवाद बढी छ। ममा पनि छ, तर मेरो भन्दा अघिल्लो पुस्तामा बढी छ र मभन्दा मेरो छोरा धेरै अगाडि हुन्छ। सो त्यो सामन्तवादमा आएको जुन सोचमा परिवर्तन जुन छ त्यो त तपाईँले भन्नुभयो जस्तो पुस्तान्तरणका कारणले पनि हुँदै जाने भयो, किनभने अहिले त युद्ध छैन। भोलिका दिनमा गर्ने बाटो भनेको पुस्तान्तरण भन्नुभयो एउटा तरिका। अर्को दोस्रो त्यो मैले तपाईँलाई दोस्रो भन्नुभन्दा पहिला त्यो पुस्तान्तरण त माओवादी युद्ध बिना पनि सम्भव हुन्थ्यो होला नि? हो, पुस्तान्तरण हुन्थ्यो, सम्भव हुन्थ्यो, तर यो परिवर्तन आएको भए पुस्तान्तरणले मात्रै त्यो समस्या हल हुन्थेन। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता आज जे ठाउँमा छौँ नि, त्यो पुस्तान्तरणले मात्रै त्यो समस्या हल हुन्थेन पहिलो। अब दोस्रो कुरा, पार्टीहरूभित्र हामीले गर्ने सङ्घर्ष, पार्टीहरूभित्र सचेततापूर्वक गर्ने सङ्घर्ष। किन मान्छेहरू एउटा ठुलो आदर्श, एउटा ठुलो बिम्ब, सपनाको चाहिँ भनौँ न जनताको ठुलो पुँजी
गर्लम गुर्लुम ढल्छ नेताहरू। मैले शान्ति प्रक्रियामा आएको केही समयपछि प्रचण्ड, बाबुरामजी, हाम्रो वैद्यजीहरूलाई मैले भनेको थिएँ, जति बेला उहाँहरू खरानी रङको सफारी सुट पहिरिएर बाहिर आउनुभएको थियो, त्यसलाई लामो समय उहाँहरूले टिकाउनु भएन। मैले उहाँहरूलाई भने त्यही तपाईँहरूले लगाउने पहिरन मात्रै तपाईँले 10 वर्षसम्म टिकाइदिएको भए एउटा सांस्कृतिक नैतिक मूल्य त्यहाँ बस्थ्यो, एउटा आदर्श बस्थ्यो। मैले हेर्दै गर्दा महात्मा गान्धी बडो चर्चा छ अहिले पनि इन्डियामा चाहिँ, गान्धीजी भनेपछि सबैले शिर निहुराउँछन्। किन भन्दा उहाँको सादगीपन जे छ, उहाँको आफ्नो व्यावहारिक जीवनमा, व्यक्तिगत जीवनमा जे चिज उहाँले अपनाउनु भयो त्यतिले पनि मान्छे पूज्य हुँदो रहेछ। एउटा नेता, राष्ट्रको नेता, अगुवाले कस्तो संस्कार, कस्तो संस्कृति स्थापित गर्छ भन्ने कुराले पनि यो परिवर्तनमा अर्थ राख्दो रहेछ। भन्दा हाम्रा नेताहरूले त्यो सांस्कृतिक नैतिक मूल्य चाहिँ बचाउन सक्नु भएन। त्यो सांस्कृतिक र नैतिक मूल्य बचाउनु पर्थ्यो। किन सक्नु भएन? हो, त्यही सामन्तवादसँगको लामो उठबसबाट। किनभने यो हामीले भनेको परिवर्तन कम्प्लिट पुरा भएन, एक्लै हामी जितेर आएनौँ, सम्झौता गऱ्यौँ काहीँ न काहीँ। सम्झौता गर्दाखेरि त्यो संस्कृतिमा पनि सम्झौता हो, सांस्कृतिक मूल्यहरूमा पनि केही सम्झौता भयो र त्यो सामन्तवादबाट वा अरू पुराना शक्तिहरूबाट त्यो विकृत संस्कृति पनि सँगसँगै भित्रेर आयो। नत्र भने जनयुद्धको नैतिक मूल्य र संस्कृति अलग थियो, एउटा आदर्श थियो, नेताहरूको पनि सङ्कल्प अलगै थियो। घरबार, श्री सम्पत्ति, परिवार सब छोडेर राष्ट्रको लागि बलिदान गर्ने, दुनियाँको लागि समर्पित हुने भन्ने त्यो एउटा ठुलो सङ्कल्प हो। तर त्यो सङ्कल्प शान्ति प्रक्रियामा आएपछि फिक्का हुँदै गयो। त्यसले गर्दाखेरि पनि मलाई लाग्छ धेरै ठुलो मात्रामा युवाहरूमा, पछिल्लो पुस्तामा निराशा पैदा भयो। त्यो सङ्कल्प मात्रै बचाइदिएको थियो भने हो यो नैतिक मूल्यबाट नयाँ चिज जन्मिन्छ भन्ने आशा बचिरहेको थियो। त्यो आशा चाहिँ जति रूपमा बचाउनु पर्थ्यो त्यति बचाउन सकेनौँ। माओवादी युद्धमा संलग्न हुनुभएको तपाईँको पार्टी र नेतृत्वले मार्क्सवाद पढिसकेको मानिसहरूले यो किसिमको सम्झौतामा गएर यो ढङ्गबाट हामीले सम्झौता गर्नुपर्छ, यो ढङ्गको चाहिँ विचलन आउन सक्ला भन्ने कुरो ज्ञान थिएन? सैद्धान्तिक ज्ञान नहुने भन्ने त हुँदैन पक्कै पनि, मार्क्सवादको सामान्य विद्यार्थीले पनि जान्न सक्दछ। तर व्यावहारिक रूपमा यो मान्छेको चाहिँ चेतना भनेको चाहिँ वस्तुको दुनियाँको प्रतिबिम्ब हो, होइन? वस्तुको दुनियाँकै प्रतिबिम्ब हो नि। चेतना भन्ने अलग्गै संसारबाट आउने चिज होइन। हाम्रो अर्थतन्त्र, हाम्रो उत्पादन सम्बन्ध कस्तो छ? मेरो बा, मेरै आमा, मेरो श्रीमती, मेरो छोरो, मेरो एकल गोरु, मेरो कोठेबारी, मेरो घडेरी, यही सोच र चिन्तनबाट हुर्किएको हाम्रो टुक्रे उत्पादन सम्बन्ध र उत्पादन प्रणाली हो। त्यसका प्रतिनिधि हौँ हामी सबै। नेता भन्ने पनि त्यो समाजको त्यो प्रणालीभन्दा अलग्गै छैन। हामी नेतालाई त्यो प्रणालीबाट अलग्गै परिकल्पना गर्छौँ। तर त्यही प्रणालीबाट आए पनि नेता सापेक्षित रूपमा एउटा आदर्श होस्। किनभने उसले आफ्नो निजी जीवन होइन, म राष्ट्रको लागि जीवन बाँच्छु, मुलुकको लागि आफ्नो जिन्दगी समर्पित गर्छु, म व्यक्तिगत चिजलाई प्रधान मान्छु भने त व्यापार गरे भयो, व्यवसाय गरे भयो, अरू गरे भने किन राजनीतिमा आउनु पर्थ्यो? ऊ राजनीतिमा आएकै म राज्य सञ्चालन गर्छु, दुनियाँ बदल्छु, आम जनताको निम्ति काम गर्छु, म सार्वजनिक हितको निम्ति काम गर्छु भन्ने सङ्कल्प लिएर आएको हो नि। त्यो सङ्कल्प बोकेको मान्छेले त्यो नैतिक मूल्य नबचाउँदाखेरि नि जनतामा निराशा हुन्छ। त्यसैले मैले के देख्छु भने त्यो नैतिक मूल्य सबैतिर ह्रास भयो। म त अझ पछिल्लो समय 8-10 वर्षमा अर्को पक्ष पनि हेरेको छु, समाज पनि अनैतिक भएको छ। नेताहरू मात्रै होइन, तपाईँ हामी सबै। हामी शान्ति प्रक्रियामा आइसकेपछि सुरुमा म हेरिरहेको छु कम भ्रष्टाचार थियो। आज तल गाउँमा उपभोक्ता समिति बन्थ्यो, कामै गर्नलाई बन्थ्यो, कसले राम्रो काम गर्छ त्यसलाई छानिन्थ्यो उपभोक्ता समितिको अध्यक्ष। आज उपभोक्ता समितिको अध्यक्ष बन्न किन होडबाजी चल्छ भन्दा कसले बढी कमिसन कम्ल्याउने भन्नेमा होड चल्छ तल। जनताको हो नि त त्यो उपभोक्ता समिति भनेको त जनताको आधारभूत तहको हो। भन्दा माथिदेखि तलसम्म नै समाज यसरी भ्रष्टीकृत भएको छ, भ्रष्ट भएको छ। हाम्रो मनोविज्ञान नैतिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले यति धेरै भ्रष्ट भएको छ। त्यसको प्रभाव चाहिँ राजनीतिक रूपमा नेताहरूमा पनि आइपुग्यो। त्यसलाई बदल्नुपर्ने नेताहरू हो, यथास्थितिलाई बदल्छु भनेर लागेका नेताहरूलाई यथास्थितिले बदलिदिनेतिर गयो भन्दा यो सबभन्दा डरलाग्दो पक्ष हो। पछिल्लो परिवर्तनको सांस्कृतिक नैतिक मूल्य जानेरी ह्रास भएको छ नि। हो,
जे चिज बदल्छु भनेर सङ्कल्पबद्ध भएर जीवन समर्पित गरेर लागेको हो नेताहरू, त्यो चिजले उहाँहरूको जीवन बदल्नेतिर जाँदाखेरि नै आज परिवर्तन धरापमा पर्न खोजेको जस्तो भएको हो। त्यसकारणले उहाँहरू नेता त रहनु भएन, नेता भनेको त्यो हो जसले नेतृत्व गर्छ, समाजलाई परिवर्तित गर्छ। हो, नेता रहनु हो, तर त्यो नैतिक मूल्य र आदर्श सहितको नेता, जो जनताले खोजेको नेता, इतिहासले खोजेको नेता। किन अरू जेनरल नेताहरू नभएर अर्को नेता जन्माएको, जेनरल पार्टीहरू नभएर अर्को पार्टी जन्माएको होइन नि। जेनरलभन्दा अलग्गै विशिष्ट नैतिक मूल्य भएको, गुण भएको, राष्ट्रप्रति सङ्कल्पबद्ध भएको, समर्पित भएको, निष्ठा भएको, इमान्दारिता भएको र भिजन भएको, यो दुनियाँलाई ड्राइभ गर्न सक्ने सबभन्दा अगुवा नेता खोजेको हो समाजले। त्यही रूपमा चाहिँ पाइरहेको छैन। अब त्यो सपना के समाप्त भएको हो? सपना समाप्त भएको छैन। म त अहिले पनि उहाँहरूसँग, म त प्रचण्डजीलाई अहिले पनि भन्छु, अहिले पनि उहाँहरूसँग छलफलमा छु, कमरेड तपाईँको पछाडि एउटा ठुलो सामाजिक प्राधिकार छ, ठुलो ऐतिहासिक परिवर्तन तपाईँले लिएर आउनुभएकै हो। मैले त भन्ने गरिरहेको छु, पृथ्वीनाथ शाहको पालापछि नेपालमा एउटा ठुलो कायापलट, राजनीतिक परिवर्तन कसैले गर्यो भने त्यो प्रचण्डको नेतृत्वमै भयो। त्यो एउटा ऐतिहासिक परिघटना हो। आज होइन, भोलि हाम्रो पुस्ताले त्यो इतिहासको समीक्षा गर्ला, मूल्याङ्कन गर्ला। तर त्यो परिवर्तनलाई बचाउने, संस्थागत गर्ने र त्यो परिवर्तनको परिणाम आम जनताको जीवनमा दिने, किनभने सबै परिवर्तनले जनताको मनोविज्ञानलाई सम्बोधन गर्नुपर्छ, जनताको जीवनमा खुसी ल्याउनुपर्छ। जनताको जीवनमा खुसी ल्याउन सकेन परिवर्तनले भने त्यो परिवर्तनको कुनै अर्थ हुँदैन, कुनै नैतिक मूल्य हुँदैन। उसो भए माओवादी केन्द्रभित्रको अहिलेको मनोविज्ञान के छ? त्यसले पार्टीहरूभित्र र नेताहरूलाई हामीले त्यो भनिराखेका छौँ अहिले पनि, यो सामाजिक परिवर्तनको, यो मनोविज्ञानको नेतृत्व तपाईँले नै गर्नुहोस्। त्यो सहज हुन्छ, किनभने तपाईँको विगत जे छ, बिचमा भएका कमजोरीहरूलाई आत्मसमीक्षा गर्नुहोस्, करेक्सन गर्नुहोस्, जीवनको उत्तरार्धमा एउटा उचाइ हासिल गरेर, सगरमाथाको देशमा विश्वले देख्ने गरेको उचाइ हासिल गरेर बिदा हुनुहोस्। त समस्या के छ भने त्यो विकल्प बाँकी छ भनेको छु मैले त। हेमराजी, समस्या के छ भने उहाँले समीक्षा कहाँ गर्ने र कति पटक गर्ने, त्यसको साक्षी त तपाईँहरू स्वयं नै हुनुभयो हो। तर व्यक्तिगत जीवनमा सच्याउन सक्ने सम्मको हिम्मत उहाँले गर्नुपर्छ अहिले पनि। किनभने नेतृत्व भन्ने चिज कस्तो रहेछ भने, राजनीतिक नेतृत्व एकाएक कसैले म नेता बन्छु भनेर पनि बन्दो रहन्छ, कसैको चाहनाले पनि नेता बन्दैन, कुनै विशिष्ट क्षमता आएर म नेतृत्व गर्छु भनेर पनि नेता हुँदो रहेछ। किनभने एउटा ठुलो सामाजिक परिवर्तनको आन्दोलनको एउटा प्रक्रियाको नेतृत्व गरेर मात्र नेतृत्व जन्मिँदो रहेछ नि। नेता भनेको त इतिहासको ऐतिहासिक आवश्यकताको उपज हो नि, ऐतिहासिक आवश्यकताको उपज हो क्या। इतिहासले नेताहरू पैदा गर्छ, पैदा गर्यो नि नेता। त्यो नेताले इतिहासको त्यो आवश्यकता पुरा गर्यो कि गरेन, त्यो त समीक्षाको पाटो निश्चय नै हो। इतिहासले त पैदा गर्यो, तर इतिहासले जे कारणले पैदा गरेको थियो त्यो आवश्यकता चाहिँ पुरा गर्यो कि गरेन भन्दा त्यो पुरा गरेन भने अर्को नेतृत्व जन्मिन्छ। तर अर्को नेतृत्व आउन समय लाग्छ। फेरि उसले उसै ऐतिहासिक प्रक्रिया पार गर्नुपर्छ भनेको मतलब हिजो जस्तै गर्नुपर्छ होइन। नेतृत्व त कि त चुनावी प्रक्रियाबाट आउँछ, कि ठुलो सामाजिक अभियानबाट आउँछ, कि त यस्तै सङ्घर्षको मोर्चाबाट आउँछ नि नेतृत्व भनेको होइन। नेतृत्व आउने त विधि यही हो। त्यस कारणले अहिले अर्को कोही मान्छेलाई नेताको ठाउँमा, उहाँको ठाउँमा पदस्थापन गर्न पनि हामी सक्दैनौँ भनेपछि उहाँहरूलाई करेक्सन गरेर, उहाँहरूलाई मद्दत गरेर, उहाँहरूलाई बेठी गरेको ठाउँमा बेठी गर्नुभयो भनेर खबरदारी गरेर जाने बाहेक त हामीसँग अहिले अर्को विकल्प छैन। अब उहाँले यो आफ्नो जीवनको यो ठाउँमा, यो मोडमा आइपुगिसके पछाडि माओवादी केन्द्र भन्ने जुन पार्टी छ अथवा यसलाई नेतृत्व गर्नुभएको अध्यक्ष कमरेड प्रचण्ड जो हुनुहुन्छ, यसलाई कसरी सच्याउँदै हुनुहुन्छ? एमालेमा विलय भएर? शाब्दिक हिसाबले त्यसरी पनि नभनौँ, मैले यसको सकारात्मक पक्ष पनि देखेको छु। प्रचण्ड कमरेडको जीवन आफैमा, सोच्ने तरिका आफैमा गतिशील हो। उहाँ व्यक्तिको हिसाबले उहाँलाई हेर्दाखेरि म आदर्श नै मान्छु। उहाँको सोच्ने तरिका गतिशील। उहाँलाई आदर्श मान्ने ठाउँ अझै पनि जीवित छ, किनभने उहाँको जुन ढङ्गले उहाँले सोच्नुहुन्छ, उहाँ यथास्थितिमा सोच्नुहुन्न, उहाँले गतिमै सोचिरहन्छ र उहाँले जहिले पनि एउटा विकल्पमा कहिले पनि सोच्नुहुन्न। एउटा विकल्प फेल भयो भने त मान्छे त एक्सिडेन्ट भयो नि। उहाँले 1 2 3 उहाँसँग सधैँ विकल्पहरू हुन्छ। प्रत्येक निर्णयको पछाडि तपाईँले हेर्नुहोला, प्रचण्डको राजनीतिक जीवनलाई नजिकबाट तपाईँले अझ अध्ययन गर्नुभयो भने हेर्नुहोला, उहाँले जति बेलादेखि माओवादीमा नेतृत्व गर्नुभयो, झन्डै 25-30 वर्षदेखि
प्रत्येक निर्णय र कदमको पछाडि अर्को विकल्प पनि बाँकी राखेर मात्रै उहाँले कदम चाल्नुहुन्थ्यो। आजको दिनमा पनि त्यही हो। त्यस कारणले यो गतिशीलताले आज पनि समाजलाई अगाडि लैजान्छ भन्ने मलाई विश्वास छ। दोस्रो कुरा मैले सकिहालेँ यसैमा। र आज जे भनिँदैछ विलय त्यो होइन। साँच्चै माओवादी र एमाले दुईटा अलग धारा हो, अलग अलग धारा हुन्। झन्डै 2019 सालपछि 19 सालदेखि कम्युनिस्टहरू फुट्न थाले। 19 सालपछि र त्यसमा खास गरेर 28 सालपछि भनौँ न, 28 सालपछि झापा विद्रोह हुँदै पूर्व माले हुँदै एउटा धाराबाट विकसित भएर आएको अहिले एमाले। 28 सालपछिको चौथो महाधिवेशन हुँदै हुँदै एकता केन्द्र हुँदै विकसित भएर आएको एउटा धार माओवादी। 28 सालमा पूर्व माले सशस्त्र सङ्घर्ष बिना केही पनि हुँदैन, सशस्त्र सङ्घर्ष गरेर बन्द के अरे सामन्तलाई नडाले के अरे उहाँहरूको अलग नारा नै थियो होइन, हतियार नउठाइकन क्रान्ति हुँदैन, सम्भव छैन, समाज परिवर्तन हुँदैन भन्ने। त्यति बेला पूर्व मालेलाई उहाँहरूले उग्र वामपन्थी भन्नुहुन्थ्यो। 35-36 सालपछि त्यो बदलियो। पूर्व मालेको ठाउँमा प्रचण्डजीहरू आइपुग्नुभयो, उहाँहरू फेरि होइन यसबाट काम लाग्दैन भन्ने ठाउँमा पुग्नुभयो हो। पछिल्लो समय के भयो, माओवादी जनयुद्धमा गयो, मदन भण्डारीले होइन शान्तिपूर्ण राजनीतिबाट यो प्रतिस्पर्धाबाट सकिन्छ भन्ने ठाउँमा उहाँ पुग्नुभयो। आजको दिनमा दुवै पार्टी एकै ठाउँमा आइपुगेका छन्। अब बन्दुक उठाउनु पर्दैन भन्ने ठाउँमा माओवादी आइपुग्यो, उहाँहरू त त्यहीँ हुनुहुन्थ्यो, त्यहीँ नै हुनुहुन्थ्यो। किन आइपुग्यो भन्दा गणतन्त्र सङ्घीयता समावेशी यो जे परिवर्तन आयो यो नउठाएको भए सम्भव थिएन भन्ने निष्कर्षमा माओवादी आज पनि दृढ छ हो। त्यसमा एमाले पनि आइ नपुगिकन एकता हुँदैन, यसले पनि त्यो नउठाएको भए यो परिवर्तन आइपुग्थेन भन्ने ठाउँमा ऊ पनि आइपुग्नुपर्छ पहिलो। दोस्रो कुरा, यो भनेको नेपालका दुईटा कम्युनिस्ट आन्दोलनका पृथक धाराहरूको एकता हो, विलय होइन। साँच्चै प्रचण्डजीहरूको नेतृत्वमा अहिले केपी ओलीजीहरूकै नेतृत्वमा यो एकता भयो भने उहाँहरूको इतिहासमा उहाँहरूको उचाइ पनि अलिकति यसले थप्छ कि नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाएर टुक्रा टुक्रा धुजा धुजा भएका कम्युनिस्टहरूलाई एकै ठाउँ मिलाएर एउटै कम्युनिस्ट पार्टी बनाएर साँच्चै उहाँहरूले 5 वर्षभित्र परिणाम दिनुभयो। अहिले बहुमत ल्याएको कम्युनिस्ट पार्टीको सरकारले जनतालाई परिणाम दिनेतिर, जनताका आधारभूत आवश्यकता हल गर्नेतिर जानुभयो भने त इतिहासमा योभन्दा सुख जनतालाई के हुन्छ? तपाईँले जुन विचारहरू राखिरहनु भएको छ योभन्दा अल्टरनेटिभ विचार यहाँहरूको पार्टीभित्र छ कि छैन? मिल्न हुँदैन भन्ने बुझाइ छ कि छैन? अनि त्यो छ, बहस छ, मिल्नै हुँदैन भन्ने त छैन। तर सैद्धान्तिक वैचारिक प्रश्नहरू स्पष्ट नगरिकन मिल्नुको अर्थ छैन, त्यो मिलाइ चाहिँ विलय हो भन्ने तर्क छ। सैद्धान्तिक वैचारिक त्यसमा चाहिँ खास गरेर के समस्या छ? त्यसमा चाहिँ खास गरेर माओवादलाई हेर्ने सन्दर्भमा उहाँहरूले माओवाद मान्नुहुन्न। त्यसपछि यो अहिले हामीले जे परिवर्तन लिएर आएका छौँ, समानुपातिक समावेशी जातीय क्षेत्रीय यो सबै मुद्दाहरू, पहिचान लगायतका मुद्दाहरू, यी सबै मुद्दाहरूलाई हेर्नेमा एमाले अनुदार छ। हिजोको एमाले होइन, यो त संविधानले तपाईँलाई ग्यारेन्टी गरिसक्यो नि अहिले। तर अब हामीले के भनेका छौँ भने संविधानलाई कार्यान्वयन गर्नलाई हो यो एकता हो कि संविधानले समाजवाद भनिसक्यो। हामी हिजो जनवाद भन्थ्यौँ, एमाले पनि बहुदलीय जनवाद भनेको थियो। जनवाद भन्ने ठाउँमै छैन, एमाले पनि समाजवाद, हामीले पनि समाजवाद हो, संविधानले पनि समाजवाद। अब सबैले मिलाइसक्यो सैद्धान्तिक रूपमा, त अब समाजवादको निम्ति यो एकता भन्नेमा लगिसक्यो भनेपछि अरू प्राविधिक विषयहरूले मात्रै अड्काउने हो भन्दा बहस त छ, तर वैचारिक मतभिन्नताको आधारमा बहस छैन, प्राविधिक हिसाबमा मात्र हो। नै वैचारिक मतभिन्नताको बहसै भएको छैन नि अहिले, वैचारिक मतभिन्नताको बहसै भएको छैन, किनभने विचार दुवैको एक ठाउँमा छ। आजको दिन विचारको अन्तरै छैन अहिले हो, विचार आज दुवैको एक ठाउँमा छ, किनभने दुवैले समाजवाद भनेका छन्। त्यो समाजवाद कसरी प्राप्त गर्ने भन्ने बाटोमा केही फरक छ होला, त्यो त छलफल गर्दै जाउँला। तर आजको दिनमा माओवादीको निष्कर्ष पनि के हो, ए माओवादीको पनि भने समाजवाद अबको हाम्रो लक्ष्य हो। समाजवादको तयारी गर्नको लागि अहिले पहिलो चरणमा समृद्धि विकास जरुरी छ। त्यो विकास र समृद्धि मार्फत समाजवादको आधार तयार गर्ने हो। एमालेको पनि त्यही छ, समाजवाद लक्ष्य हो, समृद्धि र विकास कार्यक्रम हो। त्यो लक्ष्य र कार्यक्रमको आधारमा एकता त हुन्छ। अब अरू प्राविधिक कुराहरू मिलाउने जो बाँकी छ अरू पनि हुन सक्छन्, जस्तै चाहिँ मार्क्सवादमै विकासको प्रश्न हामीले उठाएका छौँ, उहाँहरूले पनि उठाउनु भएको छ, घनश्यामजीहरूले कहीँ बहस गर्नुभएको छ, प्रदीप गेवालीहरूले आफैले लेख्नु भएको छ होइन। मार्क्सवादमा विकास
आजभन्दा 200 वर्ष अगाडि कार्ल मार्क्सले विकास गरेको अवधारणा त्यो माओको बेलासम्म आइपुग्दाखेरि त जसरी विकसित भयो लेनिन माओ हुँदै माओको पालापछि 40 वर्ष भयो मार्क्सवादको विकास अवरुद्ध भएको। यो विगत 40 वर्षमा संसार कति तीव्रतामा गएको छ, विज्ञान प्रविधि सूचना संयन्त्र सबै हिसाबले कति तीव्रतामा गएको छ। पुँजीवाद आफै भूमण्डलीकृत भएर गएको छ हैन। वित्तीय पुँजीको यस्तो बोलवाला छ विश्वभरि, वित्तीय पुँजीले पुरै संसार खाएको छ। यसलाई काउन्टर गर्ने के हो? मार्क्सवादको विधि। एकचोटि फिडेल क्यास्ट्रोले सायद मलाई लाग्छ निधन हुनुभन्दा केही समय अगाडि एउटा इन्टरभ्यू दिनुभएको थियो। साम्राज्यवाद मात्रै भूमण्डलीकृत भएको होइन, मार्क्सवाद पनि भूमण्डलीकृत हुनुपर्छ र समाजवाद पनि भूमण्डलीकृत हुनुपर्छ। समाजवादको पनि विश्वव्यापी ढाँचा निर्माण गर्नुपर्छ नि अब त्यसलाई काउन्टर गर्नलाई भन्दा यो बहस केही वैचारिक सैद्धान्तिक बहस त छ, तर त्यो त महाधिवेशनमा गएर बहस गर्न सकिन्छ, एकै ठाउँ बसेर बहस गर्न सकिन्छ। त्यसको लागि अलग अलग पार्टी बनाएर बहस गर्नु जरुरी छैन। राजनीतिक विचारकै अन्त्य भइसकेको युगमा हामी प्रवेश गरिसक्यौँ भन्ने तर्क भइरहेको बेलामा यहाँहरू फेरि वैचारिक मतभिन्नताकै आधारमा बहस बाँकी छ भन्दाखेरि कतिको उपयुक्त हुन्छ? नै विचारको अन्त्य भयो भन्ने यो मार्क्सवादीहरूको धारणा होइन, राजनीतिक विचारको हो। राजनीतिक विचारको अन्त्य भन्ने चाहिँ खास गरेर दोस्रो विश्वयुद्धपछि, शीत युद्धपछि जति बेला रसियाको कम्युनिस्टहरूको सरकार ढल्यो भनौँ न, पछि रसियामा समाजवाद असफल भएपछि साम्राज्यवादीहरूले लगाएको नारा हो, एकतर्फी नारा हो। यही प्रश्न आजका कम्युनिस्टहरूको निम्ति सबभन्दा ठुलो चुनौतीपूर्ण प्रश्न हो वैचारिक रूपमा, कि विचारको राजनीतिक वैचारिक अन्तरको अन्त्य भएको छैन, नयाँ सिराबाट विचारको उदय हुँदैछ। होइन, यसलाई सामान्य ढङ्गबाट बुझ्दाखेरि पनि धेरै चाहिँ तपाईँको त्यो भनौँ न सिद्धान्तमा नगइकन अलिकति व्यवहारिक र सामान्य पाटोबाट हेर्दाखेरि पनि माओवादी केन्द्र पनि आज चाहिँ तपाईँको जुन व्यवस्था अन्तर्गत छ त्यो लोकतान्त्रिक व्यवस्था अन्तर्गत नै छ। उसले मानिरहेको विश्व अर्थव्यवस्थाले जे मानिरहेको त्यसैलाई फलो गरिरहेको छ। एमाले पनि त्यही छ, नेपाली काङ्ग्रेस पनि त्यही छ, अरू चाहिँ उदाएका नयाँ चाहिँ तपाईँको रिजनल दलहरू पनि लगभग त्यही छ। अनि तपाईँहरूको बिचमा भिन्नता कहाँ छ? कहीँ पनि छैन त। हामी त्यसैको खोजी गरिरहेका छौँ। भिन्नता छ। आजको दिनमा अहिले पनि पार्टीभित्र हामी बहस गरिरहेका छौँ कि हामी मार्क्सवादको विकास, विचारको विकास भनिरहँदा हामी मार्क्स लेनिन र माओसम्म मात्रै होइन, हामी मार्क्स जन्मिनुभन्दा 2300 वर्ष अगाडिको गौतम बुद्धमा पनि एकचोटि फर्किनुपर्छ। मार्क्स जन्मिनुभन्दा 2300 वर्ष अगाडिको गौतम बुद्धमा पनि एकचोटि फर्किनुपर्छ। त्यति मात्रै होइन, हाम्रो पूर्वीय दर्शनमै राम राज्यको अवधारणा छ, त्यहाँ पनि फर्किनुपर्छ हामी मार्क्सवादीहरू। त्यो राम राज्यको अवधारणादेखि गौतम बुद्धका शील समाधि साधना संवेदना, गौतम बुद्धको लोभ पाप मोह मुक्त मान्छे, त्यो साम्यवाद होइन। पूर्वीय दर्शनमा भएका कयौँ चिजहरूलाई हामीले पुँजीकृत गर्न सकेनौँ। आज पश्चिमाहरू बडो इतिहासको अन्त्य, दर्शनको अन्त्य, राजनीतिको अन्त्य भनिरहेका छन्, तर पूर्वीय दर्शनतर्फ उनीहरू फर्किरहेका छन्। होइन, म सहमत छु तपाईँसँग हेमराजी, म सहमत छु तपाईँसँग। यदि त्यही हो भने विगतमा तपाईँहरूले त्यो रिफ्लेक्सन किन गर्नु भएन? विगतमा तपाईँहरू चाहिँ बुद्धमा किन फर्किनु भएन, राम राज्यमा किन फर्किनु भएन? हो, विगतमा पनि हाम्रो बिचमा छलफल भयो, तर एउटा सैद्धान्तिक संश्लेषणमा नपुगिकन त्यसलाई कार्यान्वयन गर्न सकिँदो रहेछ नि। त हामी सैद्धान्तिक संश्लेषण गरौँ भनेर 2-4 वर्षदेखि हामी पार्टीभित्र बहस गरिराखेका छौँ। यसलाई एउटा महाधिवेशनबाट एउटा नै उचाइमा विचार संश्लेषण गरौँ। गौतम बुद्धदेखि रामराज्यसम्म, मार्क्सदेखि माओसम्म, त्यसपछि गएर न्युटनदेखि स्टेफन हकिङसम्म, ग्यालिलियोदेखि स्टेफन हकिङसम्म विज्ञान र प्रविधिको क्षेत्रमा हेर्दा यो सबै चिजलाई सूत्रबद्ध गरेर एउटा नयाँ दार्शनिक संश्लेषण गरेपछि मात्रै विश्वले निकास पाउँछ। आज हामीले भनेको चाहिँ सगरमाथाको देशबाट त्यो विश्वलाई सन्देश दिन सक्ने विचार उदयको सम्भावना छ, तर त्यसको पहल कदमी नेताहरूले लिनु पर्यो। नेताहरू सानातिना झिनाझप्टीमा सत्ताको होइन, अहिले कुनै पदीय झगडामा होइन, त्यसको छिनाचौटीमा होइन, नेताहरू संसारलाई विक्षिप्त भएको छ मान्छे। अहिले भर्खरै मैले चाहिँ 2 दिन अगाडि एउटा समाचार पढिरहेको थिएँ। अहिलेको चर्चित वैज्ञानिक स्टेफन हकिन्सले अब यो संसारको आयु, विश्वको धरतीको आयु 600 वर्ष बढीमा, 600 वर्ष भन्दा रहन सक्दैन, यो संसारमा मान्छे 600 वर्षभन्दा बाँच्न सक्दैन भनेर उनले घोषणा गरेका छन्। के आधारमा? किनभने पुँजीवादले धरतीलाई माता मान्दैन,
धरतीलाई के मान्छ उसले उपभोगको साधन मान्छ। सही हो। मान्छेलाई मान्छे मान्दैन, मान्छेलाई उपभोक्ता भन्छ पुँजीवादले। हामी मान्छे होइन, उपभोक्ता हो उसको लागि हो। मान्छे उपभोक्ता, धरती साधन। साधन जतिन्जेलसम्म रस आउँछ त्यतिन्जेल उपयोग गर्ने, सकिएपछि छोडिदिने। कता गयो पृथ्वी? आज त तपाईँ जे समस्या भोगिरहेछ नि संसारले, तपाईँ पश्चिमाहरू आज चाहिँ मलाई लाग्छ यति ठुलो छटपट्टिमा छन् र पूर्वतर्फ फर्किरहेका छन्। आज तपाईँको जलवायु परिवर्तनको समस्या, वातावरणीय समस्या हो, वायुमण्डलमा आएको कार्बन डाइअक्साइड, पृथ्वीको उत्पादनशील क्षमताको ह्रास। के यो पृथ्वीलाई हामीले मान्छे बस्न योग्य बनाउँदैछौँ? हाम्रो जननी होइन हो। पुँजीवाद आफ्नो मानव जातिको विकासको लागि पनि त्यो चाहिँ अभाव सिद्ध भइसक्यो। भन्दा त विकल्प त संसारले खोजेको छ, संसार खोजिरहेको छ, हामी होइन। हामीले मात्र होइन यो बहस गर्नुपर्ने। आज संसारभरिको मान्छेलाई नयाँ वैचारिक संश्लेषण चाहिएको छ, नयाँ निकास चाहिएको छ वैचारिक रूपमा। किनभने मान्छे त विचारले नै गाइड गरिरहेको हुन्छ नि त, आस्थाले नै गाइड गरिरहेको हुन्छ नि। तपाईँलाई लाग्छ त्यो वैचारिक मन्थन, त्यो वैचारिक आन्दोलनको नेतृत्व अहिलेको नेपाली नेतृत्वबाट सम्भव छ? म आशावादी छु। अहिलेकै नेताहरूले गर्नु भएन भने हामी यो अभियानलाई अगाडि बढाउँछौँ। कसरी? हामी अगाडि बढाउँछौँ। पछिल्लो पुस्ताको बिचमा बहस गरेर पनि हामी अगाडि बढाउँछौँ। अलिकति चलिरहेको पनि छ। मान्छे व्यक्तिले कुनै पद प्राप्त गर्नु वा नगर्नुसँग के सरोकार? उसको आफ्नो आत्मसन्तुष्टि होला एकछिन। सिङ्गो मानव जातिलाई, धरतीलाई उसले के दिन्छ त? यो त कुनै कालजयी त छैन जीवन त, भोलि जाने हो पनि। भन्दा ऊ मरेर जाँदाखेरि पनि उसले एउटा उपहार संसारलाई, मानव जातिलाई छोडेर जानु पर्यो, त्यो पो त कालजयी त हो, त्यो पो त लामो कुरा त। भन्दा नेताहरूले यसरी सोचिदिनु भयो भने हामी उहाँहरूलाई सहयोग गर्न तयार छौँ। हामी उहाँहरूलाई सन्दर्भ सामग्री जुटाइदिन तयार छौँ। हामी उहाँहरूको लागि अध्ययन गरिदिन तयार छौँ। संश्लेषण उहाँहरूको नाममा होस्, तर संसारले निकास पाउँछ। आज यी नेपालमा हेर्नुभयो भने तपाईँ आज मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको र मेरो भाइहरूको पुस्ताको युवाहरू किन बस्दैन देशमा? किन बस्न लायक बनाएनौँ हामीले देशलाई? आज हामी समृद्धि र विकासका कुरा गरिरहेका छौँ। 50औं लाख युवाहरू बाँच्नको लागि भूमण्डलीकृत श्रम बजारमा आधुनिक मजदुरको रूपमा काम गर्न जान बाध्य छ, जसकै नाममा गयो भने हो। सही हो, उसले केही चेतना पनि लिएर आउँछ, यसको सकारात्मक पक्ष पनि छ, संसार बुझेर आउँछ, देखेर आउँछ। तर त्यसलाई यहाँ फर्काएर ल्याएर यो देशको विकासमा लगाउने योजना चाहियो नि हाम्रो। समृद्धि विकास भनेर नारा फलाक्दैमा त आफै त आउँदैन त्यो, एउटा प्लान चाहियो, नेतृत्व, योजनाबद्ध विकासको प्लान चाहियो। तिनलाई यहाँ कसरी लिएर आऊ? के हो हाम्रो अर्थतन्त्रको जग? विकास भनिया छौँ, विकास हामीले कस्तो विकास खोजेको? तिनी पुँजीवादीहरूले जस्तो मान्छे बस्न नालायक नेपाल बनाइदिने हो? प्रदूषण, वायुमण्डलको समस्या, कार्बन डाइअक्साइडवाला होइन, यो यस्तै विकास खोजेको कि कस्तो? भन्दा हो, हामीले खोजेको विकास अर्कै हो भन्ने कुराको नमुना पेश गर्न सक्नु पर्यो नि हामीले। भन्दा त्यो दिन सक्ने बेलामा, सक्नुपर्ने बेलामा नेताहरूको ध्यान अलि अन्तैतिर मोडिएको जस्तो लाग्छ। अब यो ध्यान फर्केर तपाईँले भने विषय प्रवेशमा चाहिँ प्रवेश गर्ने सम्भावना ल्याउनुपर्छ, कम देखिन्छ। यहाँ तानेर ल्याउनुपर्छ उहाँहरूलाई यहाँ तानेर ल्याउनुपर्छ। र यहाँ नआइकन उपाय छैन। उहाँहरू त्यहाँ फर्केर आउनु भएन। हामीले भनेको विषयमा, वैचारिक राजनीतिक रूपमा अघि मैले भनेको संश्लेषणमा र व्यावहारिक रूपमा आजको नेपालले भोगिरहेको समस्या हल गर्नेमा उहाँहरू आउनु भएन भने उहाँहरूको औचित्य समाप्त हुन्छ। नेतृत्वको रूपमा उहाँहरूको आफ्नो औचित्य उहाँहरूले आफैले समाप्त गर्नुहुन्छ, अरूले होइन। हेमराजजी, उहाँहरू कसरी आउने? यहाँसम्म पुग्ने क्रममा उहाँहरूले यति धेरै सम्झौता, यहाँले जुन भन्नुभयो अघि पनि कुरा भएको थियो सम्झौताको, यति धेरै सम्झौताहरू यस्ता यस्ता ठाउँहरूमा गरिसक्नु भएको छ, उहाँहरू चाहेर पनि फर्किने स्थिति छैन। त्यो कुरो त यहाँहरूले बुझ्नुभयो होला नि त। मैले त्यो पनि बुझेको छु कि हाम्रो केही चाहिँ भौगोलिक बनावटको कारणले केही जटिलताहरू हाम्रो देशका पनि ती पनि रहेछन्। मैले कुनै एक पार्टी विशेषमा नेतालाई भनेको छैन। मैले देखेँ हामी जस्तो ठाउँमा छौँ, मैले भन्ने पनि गरेको छु। 2007 सालको सेरोफेरोमा जति बेला हामी राणा विरोधी आन्दोलन चलाउँदै थियौँ नेपालमा, त्यही दशकमा चीनमा माओको नेतृत्वमा सर्वार र सांस्कृतिक क्रान्ति हुँदै थियो, रिभोल्युसन हुँदै थियो र इन्डियामा भारतीय स्वतन्त्रता सङ्ग्राम हुँदै थियो। एकै दशकका घटना हुन्, लगभग एउटै दशकको सेरोफेरोका घटना हुन्। हामीले त्यति बेला सुरु गरेको राजनीतिक परिवर्तन सम्पन्न गर्नलाई 70 वर्ष कुर्नु पर्यो।
आज हामी त्यो परिवर्तन पुरा भयो भनिरहेका छौँ। 70 वर्षमा उनीहरू कहाँ पुगे? विश्वसँग प्रतिस्पर्धा गर्न लागे। 7 साल अघिको चीन, 7 साल अगाडिको भारत हेर्नुभयो भने उनीहरूभन्दा धेरै अगाडि छ हाम्रो समाज। तर आज हामी कहाँ छौँ, उनीहरू कहाँ छ भन्दा त्यसको कडी त राजनीति नै रहेछ नि त, राजनीति प्रणाली नै रहेछ नि त भन्दा त्यसलाई बल्ल हामीले पुरा गरेका छौँ। र मैले के देख्छु भने नेताहरूको दृढ इच्छा शक्ति र भिजन हुने हो भने चीन र भारतको भन्दा तीव्र गतिमा हाम्रो देशको परिवर्तन र विकास सम्भव छ। तीव्र गतिमा, किनभने हाम्रो राजनीतिक सामाजिक चेतना धेरै माथि आयो हो। अब नेताहरूको दूरदृष्टि र व्यवस्थापकीय क्षमता, नेता भनेको व्यवस्थापन पनि गल्त हो नि, समग्र मुलुकको व्यवस्थापन कसरी गर्ने, त्यसलाई परिचालन कसरी, साधन स्रोतहरूको परिचालन कसरी गर्ने, त्यो दूरद्रष्टा हो नि त नेता भनेको। दूरदृष्टिसहित साधन स्रोत र मानवीय शक्तिहरूको परिचालन गर्ने हो नेताले भन्दा हो। यतातिर नेताहरूको ध्यान कम गयो, यतातिर ध्यान नआइकन देश समृद्ध बन्दैन, न त समाजवाद आउँछ न त विकास हुन्छ। होइन, उहाँहरूसँग जोडिएका चाहिँ तपाईँको राजनीतिलाई म्यानेज गर्न सक्ने क्षमताको मात्र कुरा छैन, राजनीतिलाई म्यानेज गर्न नसक्ने भन्ने मात्रै उहाँहरूको समस्या रहेन। उहाँहरूले चाहिँ तपाईँको जुन किसिमको सम्बन्ध निर्माण गर्नुभएको छ समाजमा अहिले आएर, जुन किसिमको चाहिँ नेगोसिएसन्सहरू गर्नुभएको छ, त्यसले त उहाँहरू सबैलाई एउटा यस्तो बिन्दुमा पुर्याइदिएको छ, भ्रष्टाचारको एउटा यस्तो दलदलभित्र छिराइदिएको छ, त्यहाँबाट उम्कन सक्ने त सम्भावनै देखिँदैन। जताततै हेरेर स्थिति त्यस्तै छ अहिले। सबै पार्टीका माथिल्लो तहको नेतृत्व जसलाई चाहिँ तपाईँले चाहिँ तानेर लिएर आउनुपर्छ भन्दै हुनुहुन्छ, उहाँहरूमा यो समस्या छ, कसरी तान्नुहुन्छ तपाईँ? हो, आजको दिनमा यही हो समस्या। तर नेता हुने पनि यही हो अवसर। यदि कोही न कोही नेताले, अहिले मुख्य नेतृत्वमा रहेको कोही न कोही नेताले त्यो सम्बन्ध म तोड्छु र साँच्चै मुलुकको लागि अब जीवन समर्पित गर्छु भन्यो भने त्यही नेता हुन्छ। अब आजको दिनमा म तोड्छु, हिजो जे भयो म काहीँ न काहीँ अल्झी होइन, काहीँ न काहीँ तानी, तर अब म त्यो सम्बन्ध तोडेर आउँछु भन्ने हिम्मत गर्यो भने त्यसले ड्राइभ गर्छ। होइन भने सामान्य जेनरल जे भएको थियो त्यही हुन्छ, अर्को पुस्ता वा अर्को जेनेरेसनले त्यसलाई फुलफिल गर्न मद्दत गर्नुपर्छ, मेहनत गर्नुपर्छ। आज नेपाली समाज, मैले अघि भने नि, हाम्रो अर्थतन्त्र हामीले सामन्तवाद त अन्त्य गऱ्यौँ राजनीतिक रूपमा, आर्थिक रूपमा पनि सामन्तवादको जरा काट्यौँ भन्यौँ। के स्थापित भयो? यहाँ पुँजीवाद स्थापित भयो त। सामन्तवाद सकेपछि त पुँजीवाद आउनुपर्ने हो। अलिकति पुँजीवादी ढाँचामा त हामी गयौँ, तर डरलाग्दो दलाल पुँजीवादी हाबी भयो हो। त्यो ब्रोकरहरू सबैतिर चाहिँ दलाल पुँजीवादको चरित्र के हुन्छ भन्नुहोस् त? समाजमा पनि तल ब्रोकरहरू, बिचौलियाहरू हाबी छन् अर्थव्यवस्थामा, राज्यमा पनि माथि ब्रोकरहरू र दलालहरू हाबी छन्, पार्टीहरूभित्र पनि राजनीतिक निर्णय प्रक्रियामा ब्रोकरहरू हाबी छन्। राजनीतिक ब्रोकरहरू, त्यो आर्थिक ब्रोकर होइन, त्यही राजनीतिक आर्थिक ब्रोकरका एजेन्टको रूपमा त्यसको राजनीतिक रूपमा गुटहरू छन् नि, पार्टीहरूभित्र साना साना गुट र स्वार्थ समूहहरू, त्यसैको प्रतिबिम्ब त हो नि। हेमराजी, जाँदा जाँदै म अन्तिम प्रश्न गर्न चाहन्छु। तपाईँसँग लामो कुरा गर्न मन थियो, तर अब समय हाम्रो सकिँदैछ। तपाईँ त युद्धमा पनि लागेर आउनुभएको मानिस, नयाँ पुस्तालाई आफ्नो अनुभवका आधारमा के भन्न चाहनुहुन्छ? मेरो आफ्नै जीवनको अनुभव, म विद्यार्थी राजनीति पनि गरेँ, म केही समय पत्रकारिता पनि गरेँ, म जनयुद्धमा पनि गएँ, म सेनामा पनि काम गरेँ, म संसद पनि भएँ होइन। म आज पार्टीको पोलिट ब्युरो सदस्य छु। म यो राज्यको समग्र मेकानिजमलाई, हाम्रो राज्य संयन्त्रलाई गहिरो अध्ययन गरिरहेको छु र एउटा युनिभर्सिटीमा छु जस्तो मलाई आफूलाई अनुभूति हुन्छ। यो सबै अनुभवबाट मेरो निष्कर्ष के हो भने मुलुक बदल्न सकिन्छ, यो दुनियाँ बदल्न सकिन्छ, तर त्यसको लागि तीनटा कुरा हामीसँग चाहिन्छ। तीनटा कुरा हामीलाई चाहिन्छ। एउटा सङ्कल्पबद्ध टिम चाहिन्छ। साँच्चै मुलुक हामी बदल्छौँ भन्ने सङ्कल्प लिएको एउटा पुस्ता, एउटा टिम चाहिन्छ। त्यसको सङ्कल्पबद्ध प्रयत्नबाट मुलुकलाई बदल्न सकिन्छ। किन एकाध मान्छेले पनि राम्रो परिणाम दिन सक्ने रहेछन् भन्ने घटना त हामीले देख्यौँ। केही साथीहरूले मन्त्री हुँदाखेरि दिएका सकारात्मक सन्देशहरू होइन, देख्यौँ नि, लालबाबुजीदेखि लिएर जनार्दनजीसम्म होइन, गोकर्ण विष्टजीदेखि बाबुरामजी अर्थमन्त्री हुँदासम्म होइन, देख्यौँ नि। एउटा व्यक्तिले मात्रै परिवर्तन गर्न खोज्यो भने पनि सम्भव हुन्छ भन्दा चाहिँ एउटा सङ्कल्पबद्ध टिमले साँच्चै हिम्मत गर्यो भने देश कायापलट गर्ने कुरा धेरै ठुलो कुरा छैन।
र हामी बाहिर बसेर राजनीतिलाई नेताहरूलाई सत्तोसराप गरेर नबसौँ कि राजनीतिभित्र निर्णायक हस्तक्षेप र पहल कदमी बढाउनेमा हामी सङ्कल्पबद्ध हौँ। पोखरी फोहोर भयो भनेर नाक थुनेर डिलमा नाक थुनेर हिँडेर पोखरी कहिले सफा हुँदैन। एकचोटि त्यो फोहोर पोखरीमा डुबुल्की मार्ने हिम्मत गरेर त्यहाँको पानी फाल्नुपर्छ, तब मात्रै त्यहाँ नयाँ पानी शुद्धिकरण गर्न सकिन्छ। धन्यवाद। र तपाईँको यो जुन सोच छ, यो सोचमा अरू राजनीतिक कर्मीहरू पनि मिसिन्, यो यसको सङ्ख्या बढ्दै जाओस्, समय दिनुभयो त्यसको निम्ति धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, आजलाई यति नै। म सुमित शर्मा समीरलाई सम्पूर्ण युनिट सहित बिदा दिनुहोस्। नमस्कार।